के तपाईँ मोबाइल किन्दै हुनुहुन्छ अथवा मोबाइल किन्ने सोचमा हुनुहुन्छ? यदि त्यस्तो हो भनेदेखि मैले आज तपाईँलाई चाहिँ एउटा यस्तो राम्रो स्मार्टफोनको बारेमा जानकारी गराउँदैछु जो धेरै महँगो पनि छैन, सस्तो छ र साथसाथमा तपाईँले एकदम राम्रो फिचर्सहरू पाउन सक्नुहुन्छ। मैले कुरा गर्दैछु मसँग भएको यो Galaxy A12 को यसको प्राइस अनिदेखि गएर यसको फिचर्सहरू के छ म यो भिडियोमा सम्पूर्ण बताउनेछु। तपाईँ यो भिडियो अन्तिमसम्म हेर्नु होला। यदि यो मेरो च्यानल मन पर्छ भनेदेखि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला, भिडियोलाई लाइक, कमेन्ट अनि शेयर गर्न नबिर्सनु होला। म चाहिँ यसको फिचर्सतर्फ लाग्छु। सबैभन्दा पहिला त म यसको स्क्रिनतर्फ जान चाहन्छु। यसको स्क्रिनको कुरा गर्नुहुन्छ भनेदेखि 6.5 फुल HD डिस्प्ले रहेको छ र साथसाथमा Type-C चार्जर रहेको छ, जुन नयाँ चार्जर हो। 2.0 पावर सप्लाई गर्छ भनेदेखि एउटा 3.5mm ज्याक प्लस एउटा माइक प्लस एउटा स्पिकर रहेको छ र साइडमा हेर्न सक्नुहुन्छ यसलाई यहाँ एउटा पावर बटन सँगसँगै तपाईँले पाउन सक्नुहुन्छ यहाँ फिङ्गर सेन्सर, साथमा भोल्युम अप एन्ड डाउन बटन र माथि पनि एउटा डुअल माइक लगाएको छ। तल पनि माइक छ, तल यता साइडमा पनि माइक छ र अर्को साइडमा कुरा गर्ने हो भने यहाँ एउटा सिम टुल रहेको छ। सिम टुलमा चाहिँ तपाईँले दुईटा सिम लगाउन सक्नुहुन्छ। यदि तपाईँले एउटा सिम युज गर्नुभयो भनेदेखि एउटा मेमोरी कार्ड पनि युज गर्न सक्नुहुन्छ। र यसको क्यापेसिटीको कुरा गर्ने हो भनेदेखि यो 4 क्यापेसिटीमा आउँछ। 32GB 3GB ऱ्यामसँग पाउन सक्नुहुन्छ भनेदेखि त्यसै गरेर तपाईँले 64GB 4GB ऱ्यामसँग, त्यस्तै अर्को 64GB 128GB मेमोरीसँग र अर्को 6GB ऱ्याम 128GB मेमोरीसँग पाउन सक्नुहुन्छ। यसको ब्याट्री 5000 mAh को रहेको छ र यसको क्यामेराको कुरा गर्नुहुन्छ भने पछाडि 4वटा क्यामेराहरू रहेका छन् र क्यामेरा 48 मेगापिक्सल प्लस 5 मेगापिक्सल प्लस 2 मेगापिक्सल प्लस अर्को पनि 2 मेगापिक्सल, सबै गरेर 4वटा क्यामेरा रहेका छन्। एकदम राम्रो क्वालिटीमा भिडियो 4K HD सम्म तपाईँले खिच्न सक्नुहुन्छ भनेदेखि त्यसै गरेर फ्रन्ट क्यामेराको कुरा गर्ने हो भनेदेखि तपाईँले 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा पनि पाउन सक्नुहुन्छ। र यसको तपाईँले नेपालमा यदि प्राइसको कुरा गर्नुभयो भनेदेखि नेपालमा चाहिँ अहिले दुईवटा भेरिएन्टमा मात्र उपलब्ध छ। यो 3GB 32GB र अर्को 6GB 128GB मेमोरीमा र 6GB 32GB को कुरा गर्नुहुन्छ भनेदेखि 26,000 को यो नेपालको प्राइस रहेको छ भनेदेखि 6GB 128GB को लागि 30,000 रुपियाँ प्राइस रहेको छ। यो यदि तपाईँले फोन खरिद गर्ने सोच गर्दै हुनुहुन्छ भनेदेखि एकदम तपाईँलाई राम्रो अप्सन रहनेछ। सस्तो बजेटमा एकदम राम्रो फिचर्सहरूसँग यदि फोन खरिद गर्न चाहनुहुन्छ भनेदेखि यो फोन तपाईँको लागि बेस्ट रहेको छ। यसका कलरहरू 4 कलरमा उपलब्ध छन्। एउटा व्हाइट कलर, रेड कलर, ब्ल्याक कलर अनि ब्लू कलर गरेर 4 कलरमा तपाईँले पाउन सक्नुहुन्छ। तपाईँ अरू ब्रान्डमा नहेर्नु होला, किनकि यसमा सबैभन्दा ठुलो कुरा त एउटा के गुनासो आउँछ भने कस्टमरहरूबाट Samsung फोन ह्याङ हुन्छ भन्ने। Samsung फोन ह्याङ हुँदैन। तपाईँले कस्तो फोन किन्नुहुन्छ र कति GB ऱ्यामको किन्नुहुन्छ त्यसमा फरक पर्छ र यसमा तपाईँले यदि 6GB ऱ्यामको किन्नुभयो भने एकदम राम्रो पर्फर्मेन्स दिन्छ। पैसा पनि धेरै पर्दैन, साथसाथमा तपाईँले अरू धेरै महँगा फोनहरू पनि खरिद गर्नु पर्दैन। मजाले तपाईँले एकदम राम्रोसँग स्मुथली, कुनै गेमर पनि हुनुहुन्छ भनेदेखि तपाईँले राम्रोसँग गेम खेल्न सक्नुहुन्छ राम्रो ग्राफिक्समा HD डिस्प्लेमा। र तपाईँले सेल्फी क्यामेराबाट यदि भिडियो बनाउँदै हुनुहुन्छ भने यो फोनमा तपाईँले HD क्वालिटीमा भिडियो पनि बनाउन सक्नुहुन्छ। फोन किन्ने सोच गराउँदै हुनुहुन्छ भने यताउता सोच नबनाइकन एकदम बेस्ट अप्सनमा तपाईँले यो खरिद गर्न सक्नुहुन्छ। मेरो 6 वर्षको यो एक्सपिरियन्सले मैले तपाईँलाई बताउँदैछु कि यो फोन एकदम बेस्ट हो। आजसम्मकै सबैभन्दा सस्तो रेन्जको फोनमा बेस्ट फोन भनेको मेरो चोइसमा यो छ। यताउता नसोचिकन हेर्न सक्नुहुन्छ। अरू यसभन्दा डिटेलमा जान्न चाहनुहुन्छ भनेदेखि तपाईँले मलाई कमेन्ट गर्नु होला। मैले यसको बारेमा अझ विस्तृतमा जानकारी गराउने छु र यो यदि भिडियोमा मन पर्यो भनेदेखि तपाईँले मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला, भिडियोलाई लाइक, कमेन्ट अनि शेयर गर्न नबिर्सनु होला। यतिन्जेल हेर्दै हुनुहुन्थ्यो तपाईँ एपी अनलाइन टिभी र एपी अनलाइन टिभीबाट म हुँ अनुपम।